यो सरकारको आयु भनेको दुई महिना मात्रै हो दुई महिना पछाडि यो देशमा व्यवस्था परिवर्तन हुन्छ यो अन्तिम हो क्या उश्रृङ्खल भएको हो एमालेलाई दुर्गा बरसाईको च्यालेन्ज छ जतिखेर पनि पक्राउदिन तयार छ जतिखेर पनि दुर्गा बरसाई भनेको नि टाइगर हो टाइगर जिउँदैछ रविजीले म सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म सात दिनमा समातेर ल्याइदिन्छु सात दिनमा ल्याइदिन्छु र मेरो संयन्त्र छ त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु सोही 1 गते भरतपुरमा तस्करहरूको र भ्रष्ट दलाल नेताहरूको फोटो सार्वजनिक हुन्छ बाल मन्दिरको जग्गा चाहिँ तपाईँको चाहिँ खाएको छ थुन्ने कि नथुन्ने विशाल ग्रुपलाई मलाई थुन्नु मन न पहिला तिनीहरूलाई थुन्नुहोस् अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस् म पक्राउदिन तयार छु हिजो अस्ति केपी ओलीले के भन्नुहुन्थ्यो भने माधव कुमार नेपालको नाम लिँदाखेरि मुक्कुला गर्छु भनेर थुक्क थुक्नुहुन्थ्यो होइन सूर्य थापाहरू बुरुक बुरुक उफ्रिन्थे प्रचण्डसँग तपाईँको चाहिँ सहकार्य नगर्ने भनेर आज सरकारमा जसरी पनि जाने र यी गरिब सर्वहारा वर्गलाई चाहिँ लुट्ने अरू के छ भन्नु त राजस्व उठेको पैसा यिनीहरूलाई मोजमस्तीदेखि बाहेक एउटा बाटो बनेको छ एउटा पुल बनेको छ एउटा कलबोट बनेको छ यिनीहरूको तपाईँको चाहिँ नि झोलेहरू पाल्नदेखि बाहेक फ्ल्याटबाट चाहिँ नि तपाईँको चाहिँ नि गुन्डा पठाएर उसका मोबाइल पनि लुटिया छ खोइ त सरकारले पक्रिने भने त्यस्तालाई पक्रिनु नि पक्रिउ न हो रवि लामिछानेज्यू गृहमन्त्री तपाईँले पक्रिनु त तपाईँलाई सलट ठोक्छ दुर्गा बरसाई टी मिडियाहरूले बहुत अनि के पार्टीहरूले लेखेको थियो त दुर्गा बरसाईलाई पक्राउ खाँदै भनेर त्यही भएर म आएको नभए म दुई दिन पछाडि आउने थिएँ दुई दिन अगाडि नै जाउँ न त के छ मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेनविहीन जस्तो हुँदो रहेछ क्या काठमाडौँ बिजुलीको 32 अर्ब रुपियाँ तिरिया छैन रवि लामिछानेजी तपाईँ पवन गोल्यान र यी मारवाडी ल्याएर थुन्नुहोस् त थुन्नुहोस् त पहिला 32 अर्ब त्यो 32 अर ब रुपियाँ लगेर लघु वित्तको ऋण तिर्दिउँ त नमस्ते सबै हेर्नु है सबै क्यामेरा भयो एलिन सबै हेरौँ ल तर अब यहाँ रविजीलाई के भन्छु भने पहिला ब्याङ्क लघु वित्त सहकारी ठगहरू होइन बालवाटारको जग्गा ठग्ने सुन तस्करीहरू नक्कली नोटको कारोबार भइरहेछ यहाँ नेपाली पैसा सकिएर अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ त्यो तुलसीलाल अग्रवाल अशोक अग्रवाल त्यो पवन गोलियनहरूलाई पक्रेर थुन्ने कि नथुन्ने पहिला मारवाडीहरू त्यो तस्कर मारवाडीहरूलाई थुन्ने कि नथुन्ने दैनिक 2000 किलोभन्दा बढी सुन भारत जान्छ यो इन्टरनेसनल एयरपोर्टबाट त्यो स्टेटलाई थुन्ने कि नथुन्ने रविजी यो नयाँ गठबन्धन बनेपछि होइन केही तस्करहरू चाहिँ तपाईँको चाहिँ नि अर्थमन्त्रीलाई भेटेर होइन दुर्गा प्रसादलाई पक्रिनु पर्यो भन्ने खालको उहाँहरूले चाहिँ नि कुरा गर्दै गर्दाखेरि म किन भाग्नु त होइन र गिरफ्तारी दिन काठमाडौँ आएको हो होइन किनभनेदेखि म अर्थमन्त्रीले पनि के भन्नुभएको छ भनेदेखि ब्याङ्कको ऋण तिर्न नदिने र तिर्न नलाउनेलाई कारवाही गरिन्छ भनेर चाहिँ जुन भन्नुभएको छ उहाँले म उहाँहरूलाई के भन्छु भने 2052 सालमा जनयुद्ध सुरु गर्दा 2052 सालमा जनयुद्ध सुरु गर्दा मास्टरलाई हत्या गरेर रुखमा झुन्याएर जनयुद्ध सुरु गर्दाखेरि उहाँहरूले सर्वहारा वर्ग र भुइँ मान्छेको माग उठाएर आउनुभएको हो नि त आज सर्वहारा वर्ग र भुइँ मान्छेका छाला छिलेर जुत्ता लाउने र आज लघु वित्त सहकारी ब्याङ्कको कारणले आज चाहिँ नि सबैजना हेर्नु 7%मा लिएको ब्याज आज 18% बनाएर यो नेपाली जनताले फेर्न सक्छ र 1 लाख रुपियाँ पैसा लिँदाखेरि 60,000 हातमा पर्छ त्यो गरिबको हातमा त्यसले 24% ब्याज लगाएर चाहिँ नि 13 लाखौँ रुपियाँ तिर्न सक्छ त्यो गरिबले त्यसले गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छेको लागि मैले आवाज उठाउँदाखेरि यो गठबन्धन सरकार सर्वहारा वर्ग र भुइँ मान्छेमाथि खनिन्छ भने त्यसको आवाज उठाउनेमाथि खनिन्छ भने म निरन्तर लडिराख्छु र म डराउनेवाला छैन
म हिजो जनयुद्ध लडेर यो देशमा गणतन्त्र आउँछ नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन् भनेर छ महिना सैनिक हिरासत बसेको हो र म वर्षमान पुन दाइल लगायत अहिलेका प्रधानमन्त्रीलाई के भन्छु भने हिजो 52 साल अगाडिको तपाईँहरूको घरको आर्थिक स्थिति हेर्नुहोस् आजको स्थिति कहाँ छ तपाईँहरूको र तपाईँहरू ककसका पार्टनर हुनुहुन्छ अहिले मैले 1000 यो देश ठग्ने तस्करहरूको मैले फोटो प्रमाण सबै मैले अहिले विस्तृत 6 महिनादेखि कोसिस गरेर 1000 परिवारको मैले पत्ता लगाइसकेको छु र यिनीहरूको सिरानीमा म पुगिसकेको छु र तस्करहरूको फोटो सार्वजनिक गर्छु भरतपुरमा हामीले फागुन चैत 1 गते राखेका छौँ तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यहीँबाट म आउनलाई अनुरोध गर्छु नेपाल बचाउने अभियानमा तपाईँहरू लाग्नुहोस् नेपालका नागरिक बचाउने अभियानमा लाग्नुहोस् र केही हेर्नुहोस् आफ्ना आमा बेचेर केही आफ्नो छोरी बेचेर आफ्नो राष्ट्रभूमि बेचेर मारवाडीको तलुवा चाट्ने केही मिडियाहरू छन् कर्पोरेट मिडियाहरू टाइपका मिडियाहरू यिनले दुर्गा प्रसादलाई पक्रिनुपर्छ भनेर लागेका छन् र म यिनीहरूलाई चाहिँ दावाका साथ के भन्छु भने आफ्नो आमा आफ्नो मारवाडीको तलुवा चाटेर खानु भनेको तस्करहरूको तलुवा चाटेर विज्ञापनको लागि चाहिँ आफ्नो पेट पाल्नु भनेको आफ्नो आमा आफ्नो छोरी बेचेर भात खाने जस्तो हो तिमीहरूलाई म यसरी भात नखाऊ भन्छु तिमीहरू अपराधीको सङ्गत नगर देश डुबिसकेका छ आज दैनिक 10,000 युवाले देश छोड्दैछन् 1,25,000 नागरिकले त नागरिकता त्यागे यो देशको र 8,00,000 घरमा आज चाबी लाग्यो ताला लाग्यो घरमा मान्छे छैनन् बुढाबुढी र केटाकेटीहरू मात्रै छन् गाउँमा ती केटाकेटी पनि हुर्केर पासपोर्टको पर्खाइमा बसेका छन् नागरिकताको पर्खाइमा बसेका छन् आज यी मासतिर तलतिर इन्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् अहिले यहाँबाट चाहिँ गइसकेपछि कतिजना मान्छेले खुसी भएर देश छोड्दैछन् र म के भन्छु भने यो गठबन्धन र केपी ओलीले 1 वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउने के दुर्गा प्रसादलाई नै पक्रिन गरे हो भनेदेखि ठिकै छ एमालेलाई दुर्गा प्रसादको च्यालेन्ज छ जतिखेर पनि पक्राउँदिन तयार छ जतिखेर पनि जहाँ पनि त्यसले गर्दाखेरि तर तपाईँले यसो भनिरहँदा तपाईँलाई पक्राउ गर्ने सम्बन्धी कुनै पनि तयारी योजना केही पनि बनेको छैन तपाईँ किन हातिर चाहिँ पक्राउ भन्दै प्रचार छैन भने किन होइन मैले प्रचार गरेको होइन किन मिडियामा आयो त त्यो मिडियाहरूलाई त कुरा गर्नु पऱ्यो नि त कि मारवाडीको तलुवा चाटेर भात खाने मिडियाहरूले किन लेखे त त्यही भएर म आएको हुँ केही मिडियाहरू छन् नि ती मान्डु सान्डु गरेका पछाडिपट्टि नाम गरेका ती मिडियाहरूले बहुत अनि के पार्टीहरूले लेखेको थियो त दुर्गा प्रसादलाई पक्राउ खाँदै खाँदै भनेर त्यही भएर म आएको नभए म 2 दिन पछाडि आउने थिएँ 2 दिन अगाडि नै जाउँ न त के छ मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेन बिहीन जस्तो हुँदो रहेछ क्या काठमाडौँ अब म काठमाडौँ बसेको छु है र तपाईँहरूलाई के भन्छु भने नि दुर्गा प्रसाई भनेको नि टाइगर हो टाइगर जिउँदैछ मर्न तयार छैन तपाईँहरूलाई मुक्ति गराउँछु म मुक्ति गराएर मात्रै म मर्छु मर्दा नयाँ गठबन्धन बनिसकेपछि रवि लामिछाने गृहमन्त्री बोल्नु भएको छ उहाँसँग त तपाईँको व्यक्तिगत सम्बन्ध राम्रै छ नि होइन रविजीलाई म के भन्छु भने तपाईँलाई म साँच्चै तपाईँ फाइल खोल्नुहुन्छ भने मलाई तपाईँ टाइम दिनुहोस् म तपाईँहरू मिडिया कर्मी लिएर जान्छु र फाइल बुझाइदिन्छु तपाईँ फाइल खोल्नुहोस् म सहयोग गर्छु तर फाइल खोल्ने आँट गर्नु पऱ्यो नि रविजी तपाईँले पनि होइन पहिला रविजीलाई के भन्छु भने पहिला ब्याङ्क लघुवित्त सहकारी ठगहरू होइन बालवाटारको जग्गा ठग्ने सुन तस्करीहरू नक्कली नोटको कारोबार भइरहेछ यहाँ नेपाली पैसा सकिएर अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ त्यो तुलसीलाल अग्रवाल अशोक अग्रवाल त्यो पवन गोलियनहरूलाई पक्रेर थुन्ने कि नथुन्ने पहिला मारवाडीहरू यो तस्कर मारवाडीहरूलाई थुन्ने कि नथुन्ने दैनिक 2,000 किलोभन्दा बढी सुन भारत जान्छ यो इन्टरनेसनल एयरपोर्टबाट त्यो त्यसलाई थुन्ने कि नथुन्ने रविजी अनि सुन तस्करका नाइकेहरू मन्त्री भएर छन् उनीहरूलाई थुन्ने कि नथुन्ने क्यान्टोनमेन्टका चाहिँ नि तपाईँको चाहिँ नि पैसा हिनामिना गरेका छन् थुन्ने कि नथुन्ने बाल मन्दिरको जग्गा चाहिँ तपाईँको चाहिँ खाएको छ थुन्ने कि नथुन्ने विशाल ग्रुपलाई मलाई थुन्नु भन्न पहिला तिनीहरूलाई थुन्नुहोस् अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस् म पक्राउँदिन तयार छु जीवी राईको प्रसङ्ग छ जीवी राईलाई समात्न सरकारले सकेन भने म समाइदिन्छु भनेर भन्नुभएको थियो अब रवि लामिछानेलाई तपाईँले समर्थन गर्ने हो सहयोग गर्ने हो भने होइन रविजीलाई रविजीले म सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु 7 दिनमा ल्याइदिन्छु र मेरो संयन्त्र छ त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु तपाईँको सम्पर्कमा छन् जीवी राई होइन जीवी राई मसँग नभए पनि कहाँ छन् सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा सन्तोष कार्की भनेको मलेसियन पिआर हो नेपाली हो र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ मलेसियामा कुरो बुझ्नुभयो कि सन्तोष कार्कीको घरमा बस्छन् मलेसियामा कुरा त्यो ल
Aile la tei o? Obiyan cosa rio gadi borsa. Obiyan te, e nu saba, ami, ma ati ca sa iei. Durga borsa ati dai ne coile bine. Curubund nu voge. Soi tei gata Bharatpur ma, toscar eri cora. Brusta dolal neta eri co photo sarate ne cunca. Josco caran le ami nango maiu. Ii neta eri brusta toscar eri co caran le aza amat cei bieti eri bidesma care bieti nu pare aca. Amra daju va eri doini. Poco poco era bideșii nu pare așa, bideșca jail mai așa 7000, amară dați bai, eu nu pot așa, un coror iubal de deș, țări să ke, mane bici, eu caran sappai, îi toscare eu un, toscare eu cu foto sarve ni corința. Avu eu bici ma tămâi de Delhi promot bani gornu baiu, Narendra Modi, Bharatiya Pradhan Mantri cu nimandrona ma tămâi le Bharat promot gori cu bani 100 sa, asta ma coco songa bete baiu, kiki baiu Delhi promot cu promot, tu bani bătai din. Oi na, oi le tămâi la kina bani, eu government bani co, eu Congress ra Maoist, hijo asti KPL le kiban nu unteo ni Madhav Kumar Nepal ko naam le da kiri mukkula garchu, mane ra thukka thuk nu unteo. Aina Surya Thapa ru buruk buruk ubrinte porchanda sanga tapai ko jani shaukariya nagarne mane ra. Aja sarkar ma jasari bani jane, ra ee garib sarvara barga lai chai lutne. Aru ke chalo bhanu ta rajaswa utheko paisa yinharlai moj masti dekhi bahek euta bato bhaneko cha. Euda pul banega cha, euda colbut banega cha, inarko tamaiko chani jholeharu palna dekhi bahek. La bhannus euda udyog kholeko cha, raja ka palama banaya udyog sabai bechera khara, ani tyabata chani aile tochhad ra mochhad garera gathbandhan banaudan, purana gathbandhan bhatkara naya gathbandhan banaudakheri sammananiya pradhanmantri ni ramrai sansar jiteko Chinggis Khan ko jasto kura garnuhuncha. Uthal puthal ljaunchu bhannuhuncha pradhanmantri. Ani yesto pani huncha deshko pradhanmantri ko tao. अनि यस्तो प्रधानमन्त्रीबाट यस्तो अर्थमन्त्रीबाट यस्ता गृहमन्त्रीहरुबाट यस्तो नेपालको राजनीतिकबाट तपाईहरुले के अपेक्षा गर्नुहुन्छ र तपाईहरुले के बुझ्नुहोस् भनी हामीले लघुवित्त र सहकारीको पैसा भनेको 7 खर्ब रुपैयाँ हो जम्मा जनतालाई त्यो मिना गर्नको लागि नि हेर्नुस् बिजुलीको 32 अर्ब रुपैयाँ तिरेको छैन रवि लामी छैन जी तपाई पवन गोल्यान र यी मारवाडी ल्याएर थुन्नुस् त ह Tunnu asta pai la? 32 arab. 32 arab. Tu 32 arab rupia la. Asta logu vita cu rinti आर्थिक सल्लागार होइन राष्ट्रपाको आर्थिक सल्लागार अरे अब उपाध्यक्ष हुन्छन् अलिक दिनमा तस्करहरुले चलाएको देश हो र तपाईहरुलाई एउटा कुरा आज म नयाँ कुरा भन्दिन्छु 2030 सम्ममा यो देश माफियाले लिदैछ सबै घर जग्गा जमिन लिलामी गरेर लीजमा लिन्छ माफियाले देश होइन माफियाले अनि सबै घर जग्गा जमिन लिलाम भएपछि माफियाको हातमा जान्छ हातमा गएपछि त सकिहालेन कुरो माफियाले चलाउँदैछन् यस्तो सानो कन्ट्री त्यसले गर्दाखेरि मैले तपाईलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि अब दुर्गा बरसाई काठमाडौँमा आको छ कोही पक्रिन तयार छ भने पक्रिदा हुन्छ हैन र यो गठबन्धन मलाई नै पक्रिन पर्खेर बसेको छ भने पनि म हजुरबुगाले भन्दा हुन्छ म बालकोटै आउन तयार छु हैन अब अरु अरेली काँडेका साथीहरु कता छन् खोज्नु पर्छ छ हैन अब अरु अरु हेर्नुस् एमालेको त कामै धन्दै दैरेछ अर्को के समथिङ भटराईको पनि आइराछ एमालेको त धन्दै दैरेछ हेर्नुस् कसैलाई लाग्ने फ्ल्याटमा राख्ने कसैलाई अब फ्ल्याट बन्द भयो रे आजदेखि आको हेर्नुस् त्यो एक जना बहिनीले बोल्दै थियो फ्ल्याटबाट चाहिँ नि तपाईको चाहिँ नि गुण्डा पठाएर उसका मोबाइल पनि लुट्या छ खोइ त सरकारले पक्रिने भने त्यस्तालाई पक्रिनु नि पक्रिउ न हो रवि लामी छाने ज्यू गृहमन्त्री तपाईले पक्रिनु त तपाईलाई सलट ठोक्छ दुर्गा बरसाई अब यो मुद्दा सहयोग गर्नुहुन्छ हैन तपाई सहयोग गर्छु नकली भुटान शरणार्थी यो बालुवाटार जग्गा यो यति ओम्नी वाइड बडी तमाम छन् नि काण्डका हो रवि लामी छानेले चाहिँ यसलाई रवि जी सँग कति छ कि यहाँ सुन्नुस् 1000 मान्छेको मैले डाटा निकालेछु र त्यो 1000 मान्छेहरुको छोरा छोरी सबै विदेशमा छन् कोही पनि यहाँ छैन नि सबैका अहिलेका बालवाला मन्त्री अहिलेका बालवाला चाहिँ नि सचिवहरु अहिलेका बालवाला सबै जना छन् नि तिनका छोरा छोरी सबै जना बाहिर छन् र यहाँ भएको पैसा सबै बाहिर लगेछ र आज नेपालीहरु टाटपल्ट्या छ र यसैको विरुद्धको यो अभियान हो ल ल अब हामी तीन गुने जाउँ न एकछिन तीन गुने त्यहाँ बिचारा भोकमारीमा बसेका छन् र सम्पूर्ण मिटर ब्याजीहरु भिरगुटी मण्डममा बसेका मिटर ब्याजीहरु लघुवित्त पीडित सहकारी पीडित जस्तो डिपोजिट गरेर पनि खाएर भागेका छन् नि ती डिपोजिटरहरु पनि यो तीन गुनेमा आउनलाई म यहीँबाट अनुरोध गर्छु तीनबाट अनुरोध गर्छु ल दाइ दाइ यो सरकारको आयु भनेको दुई महिना मात्रै हो दुई महिना पछाडि यो देशमा व्यवस्था परिवर्तन हुन्छ यो अन्तिम हो क्या उश्रृङ्खल भएको बत्ती पनि बल्ने बेलामा धिपिक्क हुन्छ नि त्यही हो कुरो